म जन्मिएको खद्दरको सारी। आमा, तिम्रो त्यो खद्दरको सारी त्यही हो जसको गोडामा हडेस लागेर मेरो जन्मले पहिलो धड्कन सुनेको थियो। त्यही सारीको फेर समाएर म संसारभरिको विश्वास समाते झै ठान्थे। त्यही सारीको न्यानोमा मैले पहिलो निन्द्रा देखेको थिएँ। तर आमा, त्यही खद्दरको सारी जुन बुबाले तिमीलाई बिहेमा किनिदिएका थिए, जुन तिमीले जतनले राखेकी थियौ, कहिले ओछ्यानको च्यातिएको छेउ टाल्न, कहिले भातको माडले चिप्लिएको हात पुस्न, तिमीले त्यो सारी घाममा सुकाउँदा, हावाले उडाउँदा, म सानो हुँदा त्यसैमा लुका मारी खेल्थे। तर आमा, तिम्रो त्यो सारीले लुकाउन सकेन तिम्रो दुःख, तिम्रो अभाव, तिम्रो रुवाईलाई। तिम्रो सारी फाट्दै गयो, सँगै फाट्दै गए तिम्रा सपना, तर तिमी भने हाँसिरह्यौ। जसरी तातो घाममा पराल पोलिन्छ, त्यसरी नै पोलिँदै तिमी दिनभर काम गर्थ्यौ। सायद मलाई नयाँ लुगा किनिदिन, तर आफैले भने त्यो पुरानो खद्दर फेर्थ्यो। म ठूलो हुँदै गए, तिम्रो सारीको रङ उड्दै गयो, तर तिम्रो अनुहारको हाँसो कहिल्यै ओइलाएन। म सहर आएँ, महँगो पहिरनमा लटपटी, तर त्यो खद्दरको न्यानोपन भेट्न सकिन। आज तिमी छौ, तिम्रो त्यो सारी पनि छैन। सायद कतै च्यातिएर, फाटेर, कम्सिएर सकियो। तर त्यही सारीको फेरमा लटपटिएको मेरो शैशव, मेरो जीवन, मेरो अस्तित्व आज पनि छ। अब सोच्दैछु त्यो खद्दरको सारी कता होला। अब सोच्दैछु त्यो खद्दरको सारी कता होला। त्यो सारीको एक टुक्रो खोजेर आफ्नो छातीमा पोको पारौं र तिम्रो न्यानो एकपल्ट फेरि ओढौं। एउटा सानो बच्चाले जस्तै तिम्रो काखमा सुतौं। म जन्मिएको खद्दरको सारी।